आज हामीले हेर्न खोजेको चाहिँ के हो त भन्दाखेरि रेकर्ड भइरहेछ कि छैन भन्नु तपाईँहरूले हेर्न मिल्दाखेरि के छ भइरहेछ सर ल हेरौँ है त हामीले अब एङ्कर्ड सिट पाइल अथवा एङ्कर्ड बल्क हेड भनेर हेर्छौँ हामीले टाइप्स अफ सिट पाइलमा हामीले पढ्दाखेरि के पढेका थियौँ त भन्दाखेरि चाहिँ एउटा फ्री क्यान्टिलिभर सिट पाइल भनेर पढेका थियौँ एउटा क्यान्टिलिभर सिट पाइल भनेर पढेका थियौँ र अर्को भनेको यसरी एङ्कर्ड सिट पाइल भनेर पढेका थियौँ है त्यही मध्येको हाम्रो यो टाइप चाहिँ के हेर्न खोजेको भन्दाखेरि हामीले एङ्कर्ड सिट पाइल हेर्न खोजेको एङ्कर्ड सिट पाइल भनेको के हो त भन्दाखेरि चाहिँ यो फिगरमा हेर्नुभयो भने जसरी क्यान्टिलिभर सिट पाइलमा चाहिँ यसरी एङ्करेज प्रोभाइड गरेको हुँदैन अथवा यसरी हामीले के गरेका हुँदैनौँ सपोर्ट प्रोभाइड गरेका हुँदैनौँ तर एङ्कर्ड सिट पाइल भन्ने बित्तिकै चाहिँ के हुन्छ ड्रेज लेभलभन्दा केही माथि चाहिँ के गरेको हुन्छ एङ्करेज प्रोभाइड गरेको हुन्छ हो त्यस्तो सिट पाइललाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ एङ्कर्ड सिट पाइल भनेर भन्छौँ हामीले अनि अर्को कुरा के भनेको थियौँ भने सिट पाइलको स्टेबिलिटी कम्प्लिटली केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सिट पाइल र त्यसपछि हाम्रो सोइलको बिचमा अथवा प्यासिभ रेसिस्टेन्सले चाहिँ सोइल स्टेबिलिटीमा स्टेबिलिटीमा कन्ट्रिब्युट गर्छ भनेर हेरेका थियौँ भने यसरी एङ्करेज प्रोभाइड गरिसकेपछि चाहिँ के हुने भयो त भन्दाखेरि तपाईँको यो एङ्करेजले पनि के गर्ने भयो यो सिट पाइललाई आफ्नो स्थानमा राख्नको लागि सहयोग पुर्याउने भयो अथवा सिट पाइलको स्टेबिलिटी प्यासिभ रेसिस्टेन्सले मात्रै हेर्ने भएन कि एङ्करेजले पनि के गर्ने भयो हेर्ने भयो भन्ने कुरा हो ठिक छ बुझिन्छ यो कुरा है ल अब यो सल्भ गर्नको लागि पनि यसमा पनि हामीलाई के नै चाहिने हो भन्दाखेरि आखिरमा डेप्थ अफ इम्बेडमेन्ट डी नै चाहिने हो है डेप्थ अफ इम्बेडमेन्ट डी नै चाहिने हो त्यो डी निकाल्नको लागि हामीसँग दुईवटा मेथड छ एउटा फ्री अर्थ सपोर्ट मेथड अर्को भनेको फिक्स्ड अर्थ सपोर्ट मेथड अब फ्री अर्थ सपोर्ट मेथड र फिक्स्ड अर्थ सपोर्ट मेथडमा फरक के त भनेर सुरुमा अलिकति त्यो छलफल गरौँ है त ल पहिला फ्री अर्थ सपोर्ट मेथड हेरौँ फ्री अर्थ सपोर्ट मेथड भनेको चाहिँ के हो भने अब यो टाइप पढाउँदाखेरि त्यतिखेर मैले एउटा कुरा के भनेको थिएँ भने हामीले स्ट्रक्चर कसरी आइडियलाइज गर्छौँ भन्ने कुरा हो जस्तो यो एउटा ग्राउन्ड सर्फेस छ यसमा मैले कुनै एउटा पोल सानो डेप्थसम्म यसरी राखेँ भने त्यो पोलले भर्टिकल लोड धान्न सक्ला होरिजेन्टल लोड पनि धान्न सक्दैन र कुनै एउटा रोटेसनल हामीले फोर्स दियौँ भने त्यो पनि के गर्न सक्दैन धान्न सक्दैन है ल यो भनिसकेपछि यसलाई हामीले चाहिँ के भनेर आइडियलाइज गर्न सक्छौँ त भन्दाखेरि चाहिँ रोलर सपोर्ट भनेर आइडियलाइज गर्न सक्ने भयौँ त्यस्तै गरी यदि मैले यो डेप्थ चाहिँ के गरिदिएँ बढाइदिएँ है मैले यो डेप्थ बढाइदिएँ डेप्थ बढाएपछि के हुने भयो भने यसले होरिजेन्टल फोर्स पनि केही हदसम्म लिन सक्ने भयो भर्टिकल फोर्स पनि लिन सक्ने भयो तर के लिन सक्ने भएन रोटेसनल फोर्स लिन सक्ने भएन अथवा रोटेसनल मुभमेन्ट लिन सक्ने भएन यसलाई मैले हिन्ड सपोर्ट भनेर आइडियलाइज गरिदिएँ त्यस्तै गरी म यदि डेप्थ अफ इम्बेडमेन्ट धेरै छ भने त्यो अवस्थामा उसले होरिजेन्टल फोर्स पनि लिन्छ त्यसपछि भर्टिकल फोर्स पनि लिन्छ र त्यसपछि यो रोटेसनल मुभमेन्ट पनि लिन्छ किनभने यो त धेरै हामीले डेप्थ अफ इम्बेडमेन्ट के गरेका छौँ धेरै हामीले यसलाई चाहिँ हामीले के भनेर आइडियालाइज गर्छौँ फिक्स सपोर्ट भनेर आइडियालाइज गर्न सक्छौँ है र सुरुमा हामीले क्यान्टिलिभर सिट पाइल किन भनेको त भन्दाखेरि चाहिँ त्यो चाहिँ ड्रेज लेभलभन्दा सफिसियन्ट हाइटमा तलपट्टि इम्बेड गरिएको हुन्छ जसले गर्दाखेरि चाहिँ यो भागलाई हामीले के मान्छौँ फिक्स्ड मान्छौँ र माथिपट्टि के छ फ्री छ त्यही भएर त्यसलाई के भनेको क्यान्टिलिभर भनेको भनेर भनिएको थियो अब यो फ्री अर्थ सपोर्ट मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि यो डेप्थ अफ इम्बेडमेन्ट चाहिँ के हुन्छ एकदमै कम हुन्छ क्यान्टिलिभर सिट पाइल हेरिकन है त्यही भएर यो तलपट्टिको सोइलले चाहिँ यसलाई फिक्स गराइराख्न सक्दैन त्यही भएर हामीले के प्रोभाइड गर्छौँ यतापट्टि एङ्करेज प्रोभाइड गर्छौँ है भनेपछि यहाँनिर हामीले फिक्स सपोर्ट भनेर मान्न मिलेन भन्ने कुरा हो ठिक छ फ्री अर्थ सपोर्ट मेथडमा चाहिँ फिक्स्ड अर्थ सपोर्ट मेथडमा चाहिँ केस ठ्याक्कै उल्टो हुन्छ अथवा हामीले चाहिँ के मान्छौँ त्यसलाई फिक्स सपोर्ट भनेर मान्छौँ भन्ने कुरा हो यहाँसम्म केही समस्या छ
कतिसम्म बुझिन्छ बुझिन्छ सर। है ल भनिसकेपछि यहाँ हेर्नु त द इम्बेन्डमेन्ट डेप्थ इज कन्सिडरेबली स्मलर देन द्याट इन क्यान्टिलिभर सिट पाइल। त्यो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि ओभरअल सिट पाइलको लेन्थ पनि के हुन्छ घटेर जान्छ भन्ने कुरा भयो है। बुझ्नुभयो नि होइन? किनभने हामीले त डेप्थ अफ इम्बेन्डमेन्ट नै के गर्यौँ घटाएको छौँ। ल अब त्यसपछि हामीले चाहिँ यही यसलाई चाहिँ अब हामीले फिगरमा चाहिँ सिट पाइल दिएको छ भनेर भनेको छौँ र त्यसको चाहिँ डिफ्लेक्टेड सेप चाहिँ यस्तो हुन्छ भनेर भनेको छौँ। यसमा के कुरा ख्याल गर्नु पऱ्यो भने यो अब रोटेट हुँदाखेरि अथवा यो डिफ्लेक्ट हुँदाखेरि कहाँबाट डिफ्लेक्ट हुने भयो त यही बेसको अबाउटमा के हुन्छ अब यो सिट पाइल रोटेट हुन्छ है भन्ने कुरा भयो। र त्यही भएर चाहिँ के एक्जिस्ट गर्दैन भन्दाखेरि सिधै अब पहिला पो हाम्रो हामीले क्यान्टिलिभर सिट पाइलमा हेर्नु भएको थियो भने के थियो भन्दाखेरि पोइन्ट अफ रोटेसन यस्तो कतै बिचतिर थियो होइन। पोइन्ट अफ रोटेसन यस्तो बिचतिर हुँदाखेरि त्योभन्दा माथि तल चाहिँ ठ्याक्कै एक्टिभ यता प्यासिभ यता होइन, त्यसपछि यतापट्टि फेरि एक्टिभ यतापट्टि प्यासिभ यस्तो स्विच हुने कन्डिसन देखिन्थ्यो है। भनेको एउटा डिरेक्सनबाट अथवा प्यासिभ वर्क प्रेसरबाट ऊ एक्टिभ वर्क प्रेसरमा आउँथ्यो होइन, त्यस्तो स्थितिमा स्विच भएको देखिन्थ्यो भने त्यस्तो चाहिँ अब यसमा देखिने भएन। किन भन्दाखेरि तपाईँको रोटेसन नै एबाउट द बेसबाट हुँदैछ भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँको यस्तो बिचमा स्विच हुने फेनोमेना यसमा देखिँदैन। त्यही भएर चाहिँ तपाईँको जुन पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छ, पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनेको बुझ्नुहुन्छ? एप्लाइड मेकानिक्स पढ्नुभयो, एसओएम पढ्नुभयो होइन, टस वान पढ्नुभयो, टस टू पढ्नुभयो, त्यसमा केही बुझ्नुहुन्छ त कि बुझिन्न? पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनेको जहाँनिर बेन्डिङ मुमेन्ट के हुन्छ जिरो हुन्छ है, त्यसलाई हामीले चाहिँ के पनि भन्छौँ इन्फ्लेसन पोइन्ट होइन, अथवा पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्छौँ। त्यसलाई हामीले चाहिँ जहाँनिर चाहिँ बेन्डिङ मुमेन्टले चाहिँ के गर्छ साइन चेन्ज गर्छ, अथवा जहाँनिर बेन्डिङ मुमेन्टको भ्याल्यु चाहिँ के हुन्छ जिरो हुन्छ, त्यो अवस्थालाई हामीले चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छौँ। त्यही भएर यो चाहिँ यस्तो मेथडमा चाहिँ के हुँदैन देखिँदैन भन्ने कुरा हो, किनभने ड्रेज लेभलभन्दा तलको पार्टले के नै बिहेभ गर्न सकिरहेको हुँदैन, सपोर्ट अथवा इनफ फिक्स सपोर्ट नै प्रोभाइड गर्न सकिरहेको हुँदैन। त्यही भएर रोटेसन भयो भने नै एट द एन्ड अफ द पाइलबाट हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले के पाउँदैनौँ भन्दाखेरि चाहिँ ड्रेज लेभलभन्दा मुनि अथवा पाइलको बेसभन्दा माथि त्यो बिचमा हामीले के पाउँदैनौँ त्यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर पाउन सक्दैनौँ भन्ने कुरा हो। ठिक छ, यतिसम्म बुझिन्छ कि बुझिन्न? यस्तो भयो के, जस्तो हामीले चाहिँ क्यान्टिलिभर सिट पाइलमा हेर्दाखेरि चाहिँ यो ड्रेज लेभल भन्दा मुनिपट्टि कुनै एउटा पोइन्टमा पुगेपछि पाइल यसरी रोटेट हुन्छ भनेर भनेको थियौँ नि होइन, यो पोइन्ट अफ रोटेसनको अबाउटमा यसमा के फेनोमेना देखिन्छ त भन्दाखेरि यतापट्टि एक्टिभ थियो यतापट्टि प्यासिभ थियो, तर त्यही कुरा यो पोइन्ट अफ रोटेसन भन्दा तल आएपछि के हुन्छ ठ्याक्कै उल्टो हुन्थ्यो नि त, यतापट्टि एक्टिभ होइन अब यतापट्टि प्यासिभ। अब यो पाइल नै एबाउट द बेस रोटेट गर्न थाल्यो, यहाँको अबाउटमा रोटेट गर्न थाल्यो भने तपाईँको त यो बिचमा कतै यो प्यासिभबाट एक्टिभ एक्टिभबाट प्यासिभ हुने फेनोमेना त रहने भएन नि त, यसरी स्विच हुने त स्थिति नै रहेन है। त्यो भइसकेकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर चाहिँ यहाँनिर के पाउँदैनौँ भन्न खोजेको मात्र हो, किनभने रोटेसन नै कहाँ भइरहेछ एबाउट द एन्ड अफ द पाइलबाट पाइल रोटेट भइरहेछ भन्ने कुरा हो है। बुझ्नुभयो? फ्री अर्थ सपोर्ट मेथड केसमा चाहिँ यो, तर फिक्स्ड अर्थ सपोर्ट मेथडको केसमा पुग्नु भयो भने तपाईँले फेरि के पाउनुहुन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्सर आउँछ, हामीले त्यही अनुसारले फेरि के गर्नुपर्छ चेक गर क्यालकुलेसन गर्नुपर्छ भन्ने कुरा भयो है। ल त्यो अब यसको हामीलाई यसमा पनि हामीलाई चाहिने भनेको के नै हो भन्दाखेरि डेप्थ अफ इम्बेन्डमेन्ट डी नै चाहिने हो, हामीलाई डेप्थ अफ इम्बेन्डमेन्ट डी नै चाहिने हो। त्यो डी क्यालकुलेट गर्नको लागि हामी के गर्छौँ भने अहिलेसम्म हामीले हेर्नुभयो भने तपाईँको क्यान्टिलिभर सिट पाइलमा हेर्नुभयो भने हामीले के गरेका छौँ त भन्दाखेरि सम अफ मुभमेन्ट एबाउट द एन्ड अफ द पाइल इक्वल्स टु जिरो गरेर गरेका छौँ है।
सबै केसमा हामीले चाहे क्वेसनलेस सोइलको केसमा होस् चाहे कोहेसिभ सोइलको केसमा होस् हामीले गरेको भनेको के हो भन्दाखेरि मोमेन्ट एबाउट द बेस अफ द पाइल चाहिँ के गरे हो इक्वल्स टु जिरो गरे हो. अब एक हिसाबले किन पनि त्यो गर्न पाइयो भन्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ फिक्स त्यहाँनिर के हुने भयो भन्दाखेरि चाहिँ फिक्स सपोर्टको कुरा छ त्योभन्दा तलपट्टि सोइलले फिक्स रिस्ट्रेन्ट दिन्छ अथवा फिक्स सपोर्ट बिहे होइन हामीले त्यसलाई क्यान्टेलिभर भनेर नाम दियौँ अनि हामीलाई चाहिँ एउटा के गर्नुपर्ने थियो यहाँनिर होरिजेन्टल फोर्स पनि लाग्थ्यो सिम्प्लिफाइड डायग्राम सम्झिनुहुन्छ भने त्यसको लाइन अफ एक्सन पनि त्यही पोइन्टमा पर्ने भएकोले गर्दाखेरि के हुन्थ्यो त्यसले मुभमेन्ट दिँदैन थियो त्यो फोर्स हामीले नेग्लेक्ट गर्न पाउँथ्यौँ र जिरो हुन्थ्यो. अब हामीले यो केसमा आइसक्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ सम अफ मोमेन्ट अबाउट पी इक्वल्स टु जिरो गर्छौँ. किन त सम अफ मोमेन्ट अबाउट पी इक्वल्स टु जिरो गर्छौँ भन्दाखेरि तपाईँको अब यो पहिला जस्तो हामीले भनेको जस्तो यो ड्रेज लेभलभन्दा मुनिको सोइलले फिक्स्ड सपोर्ट दिन्छ भन्ने कुरा यो फ्री अर सपोर्ट मेथडमा त्यो कुरा पनि छैन है. र पुरै केले कहाँनिर हामीले चाहिँ टाइरोड बाँधेका छौँ त भन्दाखेरि यो पोइन्ट पीमा बाँधेका छौँ र पीमा टाइरोड बाँधिसक्दाखेरि के हुन्छ त भन्दाखेरि यो टाइरोडमा त एउटा टेन्सन डेभलप हुन्छ होइन. अब हामीलाई चाहिँ के अननोन हुन्छ भन्दाखेरि तपाईँको सम्झिनको लागि कसरी बुझ्नुहोस् भने तपाईँले यो डी पनि अननोन हुन्छ है र यो टी पनि के हुन्छ अननोन हुन्छ. ठिक छ, डी पनि अननोन हुन्छ टी पनि अननोन हुन्छ. त्यही भएर तपाईँले यदि मोमेन्ट लिँदाखेरि त्यही टी लाग्ने पोइन्टमै तपाईँले त्यसको अबाउटमा मोमेन्ट लिनुभयो भने त्यो फोर्सले दिने मोमेन्टको भ्याल्यु त के हुन्छ जिरो हुन्छ. किन लाइन अफ एक्सन त कहाँ पर्यो त्यही त्यही पोइन्टमा पर्यो होइन. भनेपछि त्यो पोइन्टसँग त्यो फोर्सको पर्पेन्डिकुलर डिस्टेन्स नै छैन होइन. मोमेन्ट आर्म नै के छ जिरो छ भनेपछि फोर्स इन्टु मोमेन्ट आर्म गरेर हामीले मोमेन्ट निकाल्ने हो. तर मोमेन्ट आर्म नै जिरो छ भने त के भयो त भन्दाखेरि मोमेन्ट पनि जिरो भयो. ठिक छ, त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि सम अफ मोमेन्ट एबाउट पी इक्वल्स टु के गर्छौँ जिरो गर्छौँ. बुझिन्छ यो कुरा? बुझिँदैन? बुझिन्छ सर. है ल हेरौँ है त. अब यसमा के हो भने यो वाई छ नि, वाई भनेको चाहिँ यो टपदेखि कति डिस्टेन्स तल चाहिँ हामीले एङ्करेज प्रोभाइड गरेको छौँ त अथवा एङ्कर रड प्रोभाइड गरेको छौँ त भन्ने कुरा हो है. त्यसलाई चाहिँ हामीले वाईले हामीले चाहिँ लेखिरहेको छौँ. त्यस्तै गरी एच भनेको चाहिँ हाम्रो पहिलाकै केस जस्तो हो, भनेको डेप्थ अफ एक्जर्भेसन चाहिँ कति हो त भन्ने कुरा हो. डेप्थ अफ एक्जर्भेसन भनेको चाहिँ एच भनेको चाहिँ के हो भने तपाईँको यति हाइट बराबरको माटो चाहिँ के गर्न सक्ने हो, खस्न सक्ने हो नि त होइन. त्यही भएर चाहिँ तपाईँले सिट पाइलले जति हाइट सपोर्ट गर्नुपर्छ भनेर भनेको छ त्यो भनेकै यही एच बराबर अथवा डेप्थ अफ एक्जर्भेसन बराबरको हुन्छ है. त्यो भनेकै एच हो. यो डी भनेको पहिलाको जस्तै के नै भयो, डेप्थ अफ इम्बेन्डमेन्ट भयो. अब यसरी एक हिसाबले यो प्रेसर डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने केसँग ठ्याक्कै मिल्दो जुल्दो छ भन्दाखेरि तपाईँले यदि क्वेसनलेस सोइलमा हामीले क्यान्टिलिभर सिट पाइलको सिम्प्लिफाइड डायग्राम सम्झिनुभयो भने यही नै हो. बस त्यसमा सीमा पनि के थियो एउटा हामीले चाहिँ होरिजेन्टल फोर्स राख्नुपर्छ भनेर राखेका थियौँ होइन भने यो नवै यो फिगर के नै हो, त्यही सिम्प्लिफाइड मेथडकै फिगर हो. र त्यसपछि यहाँनिर हेर्नुभयो भने हामीले के भनेको थियौँ त भन्दाखेरि ब्याक अफ द वालमा एक्टिभ अर्थ प्रेसर र त्यसपछि फ्रन्ट अफ द वालमा के हुन्छ प्यासिभ अर्थ प्रेसर. अब ब्याक अफ द वालको लागि त्यही भएर कति भयो त भन्दाखेरि यो इन्टेन्सिटीको भ्याल्यु के ए गामा एच प्लस डी भयो. के ए गामा एच प्लस डी भनेको के हो त भन्दाखेरि के भनेको एक्टिभ अर्थ प्रेसर कोएफिसियन्ट, गामा भनेको युनिट वेट अफ सोइल, एच प्लस डी भनेको के हो, एच भनेको यो हाइट अफ एक्जर्भेसन भयो, डी भनेको डेप्थ अफ इम्बेन्डमेन्ट भयो. किन भन्दाखेरि यहाँ त पुरै इन्क्लुडेड हाइट कति छ, एच प्लस डी बराबरकै छ. त्यही भएर हामीले यहाँ कति लेख्यौँ के ए गामा एच प्लस डी भनेर लेख्यौँ. त्यस्तै गरी प्यासिभतिर हेर्नुभयो भने के देख्न सकिन्छ, केपी गामा डी भनेर लेख्न सकिन्छ है. किन भन्दाखेरि यहाँनिर केपी भनेको प्यासिभ अर्थ प्रेसर कोएफिसियन्ट, गामा भनेको युनिट वेट अफ सोइल नै भइहाल्यो, डी भनेको डेप्थ कति छ, डी बराबरको छ. त्यही भएर कति आयो, केपी गामा डी भनेर आयो. ठिक छ, यो कुरा बुझिन्छ होइन, यो सिम्प्लिफाइड मेथडकै कुराहरू लेख्या हो. बुझ्नुहुन्छ? बुझिन्छ सर.
ल अब त्यसमै सम अफ मोमेन्ट अबाउट पी इक्वल्स टु जिरो तिर लागौँ। त्यहाँनिर हेर्नु हो भने के देख्न सकिन्छ त भन्दाखेरि, मैले हेर्नु त मैले यो फोर्स पी वान, यो पी वान भनेको के बराबरको फोर्स हो भन्दाखेरि यो ट्रायङ्गल एबिसीको एरियाले दिने बराबरको फोर्स, जसलाई मैले केले रिप्रेजेन्ट गरेँ, पी वानले रिप्रेजेन्ट गरेँ। त्यस्तै गरी यो पी टू भनेको के हो, यो ट्रायङ्गल ओएडी बराबरको एरियाले दिने बराबरको फोर्स, जसलाई मैले केले रिप्रेजेन्ट गरिरहेको छु, पी टूले रिप्रेजेन्ट गरिरहेको छु। अर्को लागिरहेको फोर्स भनेको यसमा के हो, यो टी बराबरको फोर्स हो अथवा टेन्सन हो। टेन्सन केमा आउँछ, त्यही हामीले जे एन्करेज प्रोभाइड गरेको छौँ त्यो रडमा, टाई रडमा आउने फोर्स हो, ठिक छ। अब यसमा तपाईँले अर्को कुरा के विचार गर्नु पर्यो भने, त्यसो भए यो हरेक फोर्सले त के दिन्छ, मोमेन्ट दिन्छ। अब मोमेन्ट निकाल्नको लागि तपाईँलाई मोमेन्ट आर्म चाहियो, मानिलिउँ यो पी वान छ, यो पी वानले अब हामीलाई त के को अवर्टमा लिँदैछौँ, पी को अवर्टमा लिँदैछौँ भने हामीलाई यो फोर्सदेखि यो पोइन्ट पीसम्म, होइन यो पीसम्मको डिस्टेन्स चाहियो, भनेको हामीलाई कति डिस्टेन्स चाहियो त भन्दाखेरि यति बराबरको डिस्टेन्स हामीलाई चाहियो। यति बराबरको डिस्टेन्स कसरी क्यालकुलेट गर्ने भन्दाखेरि, तपाईँलाई यो पहिला पी वान कहाँबाट लाग्छ भन्ने थाहा हुनु पऱ्यो है। यो पी वान कहाँबाट लाग्छ त भन्दाखेरि, यो ट्रायङ्गल एबिसीको बेसबाट वान थर्डमा लाग्छ, एपेक्सबाट कतिमा लाग्छ, टु थर्डमा लाग्छ। भनेको यो बीदेखि यो पी वान लाग्ने डिस्टेन्स भनेको टु थर्ड अफ इट्स हाइट हो, अथवा टु बाई थर्ड अफ इट्स एच, टु बाई थ्री टाइम्स एच प्लस डी बराबर हुने भयो। बुझिन्छ यतिसम्म? देखि यो पी वान लाग्ने पोइन्ट फुटसम्मको डिस्टेन्स भनेको टु बाई थ्री टाइम्स एच प्लस डी हुने भयो। बुझिन्छ? बुझिन्छ सर। है ल, भनेपछि तपाईँलाई यो बीदेखि यो फोर्स लाग्नेसम्मको डिस्टेन्स त थाहा भयो, तर हामीलाई त बीदेखि यो फोर्ससम्म लाग्ने डिस्टेन्स चाहिएको होइन नि, हामीलाई त पीदेखि यो फोर्ससम्म लाग्ने डिस्टेन्स चाहिएको। त्यसो भए तपाईँले बीदेखि यो फोर्ससम्म लाग्ने डिस्टेन्स माइनस वाई गर्नुभयो भने के आउँछ भन्नु त, पीदेखि यो फोर्ससम्म लाग्ने डिस्टेन्स आउँछ। हामीले त्यही भएर के गर्यौँ, त्यही टू बाई थ्री अफ एच प्लस डीबाट के घटाइदिउँ, वाई घटाइदिउँ। त्यो भयो भने पीदेखि यो फोर्ससम्म लाग्ने डिस्टेन्स हामीले पाउन सक्ने भयौँ। ठिक छ, यतिसम्म बुझ्नुहुन्छ? हजुर सर। है ल, त्यस्तै गरी अब यो फोर्स हेर्नु त पी टू। अब एउटा कुरा के नझुक्किनुहोस् भने, सिम्प्लिफाइड मेथडमा चाहिँ मैले चाहिँ एन्टी क्लकवाइज डिरेक्सनको मुभमेन्टलाई पोजिटिभ लिएको थिएँ क्यान्टिलिभर सिट पाइलमा हेर्दाखेरि, अनि त्यसपछि क्लकवाइज डिरेक्सनको लागि नेगेटिभ लिएको थिएँ, होइन। यहाँनिर हेर्नुभयो भने चाहिँ पी वानले दिने त क्लकवाइज छ, होइन। यसो हेर्दाखेरि यसलाई नेगेटिभ लेख्नुपर्ने जस्तो देखिन्छ, तर कुरा एउटै हो है। कुनै एउटा डिरेक्सनलाई पोजिटिभ मान्नुभयो भने अर्को डिरेक्सनलाई के मानिदिनुहोस्, नेगेटिभ मानिदिनुहोस्। जसरी गरे पनि कुरो एउटै नै हुन जान्छ। अब मैले यहाँ पी वानले दिने मोमेन्ट पोजिटिभ क्लकवाइज छ, त्यसलाई मैले पोजिटिभ लिइरहेको छु। अब पी टूले यो पोइन्टको पीको अबाउटमा दिने मोमेन्ट चाहिँ के हुन्छ, फेरि एन्टी क्लकवाइज हुन्छ, जसलाई मैले के लिन्छु, नेगेटिभ लिइरहेको छु है। भनिसकेपछि यो पी टूले दिने मोमेन्ट निकाल्नको लागि पनि मलाई के चाहियो त भन्दाखेरि, यो पोइन्ट पीदेखि पी टूसम्मको डिस्टेन्स चाहियो। अब पीदेखि पोइन्ट पी टूसम्मको डिस्टेन्स निकाल्नको लागि मैले के गर्नु पर्यो त भन्दाखेरि, यही अब पहिला यो पी टू कहाँ लाग्छ भन्ने थाहा पाउनु पर्यो। यो ट्रायङ्गल ओडिए कन्सिडर गरिराख्नु भएको छ भने यो पी टूको पोइन्ट अफ एप्लिकेसन यो ओदेखि कति तल हुन्छ, टु थर्ड अफ इट्स हाइट भनेको टु बाई थ्री इन्टु डी, ठिक छ। भनेपछि मलाई ओदेखि पी टूसम्मको डिस्टेन्स त थाहा भयो, तर मलाई त कहाँदेखि चाहिने हो, पीदेखि पी टूसम्मको डिस्टेन्स चाहिने हो। भनेपछि मैले कति बराबरको हाइट अथवा डेप्थ जोड्नु पर्यो, यो ओपी बराबरको लेन्थ कन्सिडर गर्नु पर्यो, र यो ओपी भनेको कति हो, एच माइनस वाई, मैले के लेख्ने भए त्यही एच माइनस वाई जोड्ने भए, ठिक छ। यति बुझिन्छ? बुझिन्छ सर। है ल, भनिसकेपछि हामीले के कुराहरू चाहिँ ख्याल गर्नु पर्यो भने, हामीले चाहे त्यो क्यान्टिलिभर सिट पाइल होस् होइन, अथवा चाहिँ कोइसनलेस सोइलमा होस् अथवा कोइसिभ सोइलमा होस्, जहाँनिर पनि हामीले यो डेप्थ अफ इम्बेन्डमेन्ट डी निकाल्नको लागि चाहिँ के नै गरिरहेको छौँ भने, मोमेन्ट अबाउट सर्टेन पोइन्ट इक्वल्स टु जेरो गरिरहेको छौँ है। यहाँनिर पनि हामीले गरेको कुरा त्यही नै हो। अब पी वान र पी टू कसरी क्यालकुलेट गर्नुहुन्छ त भन्दाखेरि, आखिरमा पी वान भनेको त यही ट्रायङ्गल एबिसी बराबरको एरिया बराबरको फोर्स हो। अब त्यसलाई क्यालकुलेट गर्ने भनेको हाफ इन्टु बेस इन्टु हाइट,
त्यो भने के हाफ टाइम्स के गामा एच प्लस डी टाइम्स गामा एच प्लस डी टाइम्स एच प्लस डी त्यस्तै गरी पी टू भनेको के भयो भन्दाखेरि यो ट्रायंगल ओएडी बराबरको एरिया बराबरको फोर्स हो, त्यो भनेको हाफ इन्टु केपी गामा डी टाइम्स डी गरेको मात्र हो। अब त्यही कुरालाई मैले यो इक्वेसनमा रिप्लेस गरिदिएपछि मैले के पाउँछु, डीको भ्यालु पाउँछु है। अब हामीलाई यो एङ्कर्ड सिट पाइल भनेर दियो भने चाहिँ डेप्थ अफ इम्बेडमेन्ट सँगसँगै के पनि सोध्छ भन्दाखेरि यो टेन्सन इन द टाई रड होइन अथवा टेन्सन इन द एङ्करेज रड चाहिँ कति हुन्छ त भनेर पनि सोध्छ। अब त्यसको लागि के गर्न सकियो भन्दाखेरि अब हामीले त यो डी पत्ता लगाइसकेपछि सम अफ होरिजेन्टल फोर्सेस इक्वल्स टु जिरो गरिदिउँ होइन, सम अफ होरिजेन्टल फोर्सेस इक्वल्स टु जिरो गरेँ भने मैले के लेख्न पाएँ, पी वान लेफ्टतिर छ त्यसलाई मैले पोजिटिभ मान्दै अहिलेलाई, पी वान को डिरेक्सन भन्दा पी टू र टीको डिरेक्सन उल्टा छन् त्यही भएर मैले नेगेटिभ नेगेटिभ लिदिएँ, भनेपछि पी वान माइनस पी टू माइनस टी इक्वल्स टु जिरो लेख्न पाइयो। यतिसम्म बुझिन्छ? बुझिन्छ सर। है भनिसकेपछि अब तपाईँले टी बराबर के लेख्न पाउनुभयो, टी बराबर पी वान माइनस पी टू लेख्न पाउने हुनुभयो होइन, टी बराबर पी वान माइनस पी टू। अब पी वान र पी टू तपाईँले के गर्न सक्नुहुन्छ, यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ पी वान र पी टू, अब किनभने तपाईँले डी के गरिसक्नु भएको छ, क्यालकुलेट गरिसक्नु भएको छ है। अनि लास्टमा चाहिँ के गर्न सकियो त भन्दाखेरि त्यो डेप्थ अफ इम्बेडमेन्ट जुन डी निकालेका छौँ त्यो डीलाई चाहिँ हामीले कतिले बढाउँछौँ, 20-40% बढाउँछौँ र फाइनल एन्सर चाहिँ हामीले के लेख्छौँ, डी ड्यास इक्वल्स टु 1.4 टाइम्स डी भनेर लेख्छौँ र त्यही नै हाम्रो के हुन्छ डेप्थ अफ इम्बेडमेन्ट, हामीले प्रोभाइड गर्ने डेप्थ अफ इम्बेडमेन्टको भ्याल्यु हुन्छ है। अब यहाँनिर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि तपाईँहरूले जुन यो डी निकाल्छौँ नि, यो डी निकालिसकेपछि यो टी निकाल्ने बेलामा यसलाई 1.4 टाइम्स डी गरेको भ्याल्यु नलिने, त्यो कुरा चाहिँ बुझ्नुहोस् है, त्यो गर्न पाइएन ठिक छ। त्यो भनेको त हामीले प्रोभाइड गर्ने बेलामा पो त्यति डेप्थ दिने हो त भन्ने कुरा हो, तर टेन्सनकै भ्याल्यु टीको भ्याल्यु क्यालकुलेट गर्नको लागि चाहिँ हामीले यो डीलाई बढाएर यहाँनिर राखेर पी वान र पी टू निकाल्दैनौँ, त्यो निकाल्नु भनेको हाम्रो यो प्रोसेस नै हामीले फेरि गलत गरे जस्तै हुन्छ है। त्यही भएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पी वान र पी टू निकाल्नको लागि यहाँ जति कम्प्युटेड भ्याल्यु छ डी बराबर त्यही नै राख्न पर्यो र लास्टमा फाइनल एन्सर लेखिदिँदाखेरि चाहिँ के गर्नु पर्यो भने डी ड्यास इक्वल्स टु 1.2 1.4 भ्याल्यु टाइम्स डी जतिले पनि हुन्छ, तर हामी चाहिँ कति लिन्छौँ 1.4 टाइम्स डी भनेर लिन्छौँ भन्ने कुरा हो ठिक छ। बुझिन्छ यो कुरा? बुझिन्छ सर। बुझिन्छ भने यो फिगर र त्यसपछि यो एक्सप्रेसनहरू सार्नु न, अनि त्यसपछि न्युमेरिकल गर्नलाई हामीलाई फेरि यो स्लाइडमा ब्याक आइराख्नु पर्दैन कि, तपाईँहरूको त्यहीँबाट हेरेर अनि गर्न सकिन्छ। यो कपी गर्नु होला, फिगर पनि कपी गर्नु होला अनि एक्सप्रेसन पनि कपी गर्नु होला, अनि कपी गरिसकेपछि सकियो भनिदिनु होला।
कपी गर्नुभयो गर्दैछ सर भाइ सर ल यो कपी गरिसक्नु भयो भने यो क्वेसन कपी गर्नु कपी गर्नुभयो यो बाँकी छ गरियो सर ल हेर्नु यो क्वेसनमा हेर्नुभयो भने के छ त भन्दाखेरि चाहिँ एङ्कर सिट पाइल दिएको छ स्वेल टु अ डेप्थ अफ 5 मिटर भनेर दिएको छ त्यो भनेको के हो त भन्दाखेरि तपाईँलाई सिट पाइलले सपोर्ट गर्नुपर्ने डेप्थ अफ एक्जर्भेसन चाहिँ कति हुने भयो 5 मिटर बराबरको हुने भयो भनेको यो ड्रेज लेभल भन्दा यो माथिको हाइट चाहिँ कति हुने भयो यति बराबरको हाइट एच इक्वल्स टु कति दिएको हो यो भनेको 5 मिटर भनेर दिएको ठिक छ यहाँनिर तपाईँले एच इक्वल्स टु कति भन्न पाइयो 5 मिटर भनेर भन्न पाइयो
ल एच इक्वल्स टू 5 मीटर भनेर दिएको हो र त्यो वाई को भ्यालु चाहिँ कति दिएको हो 1 मीटर दिएको हो किन भन्दाखेरि हामीले त के गर्छौ भन्दाखेरि हामीले चाहिँ टप बाट कति लिन्छौ भनेर यदि हामीले हेरिरा छौ भने त्यसलाई चाहिँ हामीले के भन्ने चलन थियो वाई भनेर भन्ने चलन थियो त्यो कति लेखेको छौ 1 मीटर भनेर लेखेको छौ यो एच भनेको 5 मीटर दियो वाई भनेको कति मीटर दियो 1 मीटर दियो अब यूनिट वेट अफ स्वेल गामा भनेको 18 किलोन्यूटन पर मीटर क्यूब दियो एंगल अफ इंटरनल फ्रिक्शन भनेको 30 डिग्री दियो त्यो 30 डिग्री दिने बित्तिकै हामीले के क्याल्कुलेट गर्न सक्नु पर्यो भने एक्टिभ अर्थ प्रेसर कोफिसियन्ट के र प्यासिभ अर्थ प्रेसर कोफिसियन्ट केपी क्याल्कुलेट गर्न सक्नु पर्यो जुन यहाँ क्याल्कुलेट गरेको छ 1 माइनस साइन फाइभ बाई 1 प्लस साइन फाइभ गर्नुभयो भने के आउने भयो केपी को लागि ठ्याक्क 1 बाई के गरे पनि भयो अथवा 1 प्लस साइन फाइभ बाई 1 माइनस साइन फाइभ गरे पनि भयो ठिक छ यतिसम्म बुझिन्छ नि होइन यो फिगर भनेको अघि जुन थ्योरीमा जे बनाएको थियौँ हामीले त्यही बनाएको मात्रै हो यसमा हामीले पत्ता लगाउनु पर्ने यही डेप्थ अफ इम्बेन्डमेन्ट डी हो र त्यसपछि टेन्सन पनि फाइन्ड गर्नुपर्ने छ रडमा है अब हामीले यसमा गर्ने भनेकै के थियो भन्दाखेरि मुमेन्ट अबाउट पी कोस टू जिरो गर्ने बनाएको थियो अब त्यसलाई मैले के लेख्न पाएँ भने यो पी वान आउँछ पी वान टाइम्स पी वान कहाँबाट लाग्छ त यो बीबाट टू थर्ड अफ इट्स हाइट टू थर्ड अफ इट्स हाइट भनेको टू बाई थ्री टाइम्स एच प्लस डीमा आउँछ टू थर्ड अफ इट्स हाइट एच प्लस डी माइनस वाई गरिदिनु पर्यो त्यो भनेको त बीदेखि पी वानसम्मको डिस्टेन्स हो तर मलाई चाहिने त पीदेखिको मात्रै डिस्टेन्स हो त्यही भएर मैले केलाई घटाइदिएँ वाईलाई घटाइदिएँ त्यस्तै गरी पी टूले दिने मुभमेन्ट अर्को डिरेक्सनमा हुन्छ त्यही भएर मैले के राखेँ नेगेटिभ साइन राखेँ पी टू इन्टू टू बाई थर्ड अफ इट्स हाइट गर्यो भने ओदेखि लाग्ने हो पी टूसम्मको डिस्टेन्स आउँछ मैले यसमा के थप्नु पर्यो ओपी बराबरको डिस्टेन्स थप्नु पर्यो जुन भनेको कति हो एच माइनस वाई हो ठिक छ बुझिन्छ यतिसम्म बुझिन्छ है ल अनि एचको ठाउँमा फाइभ राखिदिएको मात्रै हो वाईको ठाउँमा वान राखिदिएको मात्र हो अब मलाई पी वान र पी टूको भ्यालु चाहिन्छ पी वानको लागि मैले के गर्न सक्ने भए यही एरिया अफ ट्रायंगल एबिसी बराबरको फोर्स त्यो भनेको हाफ इन्टु बेस इन्टु हाइट जुन भनेको हाफ इन्टु के टाइम्स गामा एचको ठाउँमा फाइभ प्लस डी टाइम्स फाइभ प्लस डी गर भने एरिया आयो त्यो भनेको पी वान र पी टूको लागि मैले के गर्ने भए एरिया अफ ट्रायंगल ओएडी गर्ने भए जुन भनेको यसकै हाफ इन्टु बेस इन्टु हाइट यति आउने भयो र मैले यसलाई यसरी लेखिदिएँ बस पी वान र पी टूको ठाउँमा रेस्पेक्टिभ भ्याल्यु रिप्लेस गरिदिएको मात्र हो त्यस्तै गरी तपाईँले केको ठाउँमा मैले 1/3 राख्थेँ गामाको ठाउँमा 18 केपीको ठाउँमा 3 राख्थेँ गामाको ठाउँमा 18 भने तपाईँले इक्वेसन सल्भ गर्न सक्नुहुन्छ इक्वेसन सल्भ गरेर तपाईँले कति पाउनुहुन्छ त भन्दाखेरि डीको भ्याल्यु 1.90 मिटर बराबरको पाउनुहुन्छ यहाँसम्म केही समस्या छ कि छैन बुझिन्छ यहाँसम्म छैन है ल भनेपछि तपाईँले डीको भ्याल्यु यसरी 1.90 मिटर क्यालकुलेट गर्न सक्नुभयो अब तपाईँलाई टेन्सन इन द रड पनि क्यालकुलेट गर्न भनेको छ त्यो टेन्सन इन द रड क्यालकुलेट गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले सम अफ होरिजेन्टल फोर्सेस इक्वल्स टू जिरो गर्न पाउने हुनुभयो त्यो गर्दाखेरि के आउँछ त भन्दाखेरि पी वान माइनस पी टू माइनस टी इक्वल्स टू जिरो हुने भयो अब पी वान र पी टू तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ किन भन्दाखेरि तपाईँले यो डीको भ्याल्यु न अन्नोन थियो अघि अहिले त डीको भ्याल्यु 1.90 मिटर बराबर पाइसक्नुभयो र पी वानको भ्याल्यु यही ठाउँमा डीको ठाउँमा 1.9 राखिदिनु भयो भने तपाईँको 142.83 किलो न्युटन पर मिटर आउँछ पी टूको भ्याल्यु 97.47 किलो न्युटन पर मिटर आउँछ है र यसरी सल्भ गरिदिनु भयो भने टीको भ्याल्यु पी वान माइनस पी टू बराबर 45.36 किलो न्युटन पर मिटर आउँदो रहेछ ठिक छ भनेपछि तपाईँले टेन्सन इन द रड पनि क्यालकुलेट गर्न सक्ने हुनुभयो है र अब फाइनल्ली एन्सर लेख्दाखेरि चाहिँ तपाईँले के लेख्नुहुन्छ त भन्दाखेरि डी ड्यास इक्वल्स टु 1.4 टाइम्स 1.90 लेख्नुहुन्छ किन त भन्दाखेरि आखिरमा हामीले डेप्थ अफ इम्बेन्डमेन्ट त 20-40% बढाउने हो त्यही भएर हामीले 1.4 मैले 40% बढाएँ भने 1.4 टाइम्स 1.90 इक्वल्स टु 2.66 मिटर पाउनुहुन्छ यत्तिकै छोडिदिए पनि भयो अथवा टेक डेप्थ इक्वल्स टु 2.70 मिटर अथवा 3 मिटर भनेर लेखिदिनु भए पनि हुन्छ ठिक छ यहाँसम्म बुझिन्छ ल अब एउटा कुरा चाहिँ के क्लियर हुनु पर्यो भने नि तपाईँहरूको यहाँनेरि हेर्नु त
मैले यहाँनिर चाहिँ यो किलो न्यूटन पर मीटर लेखे क्या यो भन्दा अगाडिको न्यूमेरिकल गर्दाखेरि मैले जहाँ पनि किलो न्यूटनमै छोडदिएको थिएँ आन्सर अब यहाँ चाहिँ मैले टाइरोड पर मिटर लेंथ भनेर सोधेको भएर मैले पर मिटरमा लेख्थेँ अरुमा त नभई त आउनुपर्ने भनेको त पर मिटरमै हो किनभने यो तपाईँको यो बराबरको त के हुन्छ कि गामा एस प्लस टी भनेको त यसको युनिट के हुन्छ किलो न्यूटन पर मिटर स्क्वायरमा हुन्छ किलो न्यूटन पर मिटर स्क्वायर टाइम्स हाइट गर्नुभयो भने के हुन्छ युनिट किलो न्यूटन पर मिटर हुनुपर्ने हो तर म चाहिँ किलो न्यूटन भनेर मात्रै लेखिदिइरहेको थिएँ किन त्यस्तो गरेको त भन्दाखेरि त्यो गर्दाखेरि हामीले के गरिरहेको हुन्छौँ भने एउटा हामीले चाहिँ हिडन प्यारामिटर अथवा हिडन डाइमेन्सन अथवा हामीले चाहिँ यसलाई रिटेनिङ वाललाई पर युनिट लेन्थ अफ वालको हिसाब पनि गरिरहेको हुन्छौँ भनेको पर मिटरमा चाहिँ पर युनिट लेन्थ एक मिटर लेन्थमा चाहिँ कति फोर्स लाग्छ भनेर हिसाब गरिरहेको हो त्यही भएर त्यो पर मिटर चाहिँ एक हिसाबले हिडन जस्तो भयो तर यहाँनिर चाहिँ अब त्यस्तैमा एन्सर खोजेको भएर चाहिँ मैले के लेखिदिएको पर मिटर लेखिदिएको नभए तपाईँले जम्मै फोर्स जति पनि क्यालकुलेट गर्नुभएको छ त्यो सबै आउने भनेको आखिरमा किलो न्युटन पर मिटरमै हो अरू ठाउँमा हामीले लेखेनौँ यो ठाउँमा हामीले लेखेको मात्रै हो है ठिक छ त्यो पर मिटर चाहिँ त्यहाँनिर पनि हुन्छ एक मिटरमा त्यति बराबरको भन्ने कुरा ठिक छ यहाँसम्म केही समस्या छ छैन है ल अब तपाईँहरूलाई यो बाहेक अर्को के कुरा पनि थियो भने मैले त्यहाँनिर माइक्रोसफ्ट टिम्समा कोएसिभ सोइलको लागि केसेस भनेर अपलोड गरिदिएको छु है बुझ्नुभयो त्यो चाहिँ तपाईँहरूले एकचोटि हेर्नु होला त्यो भनेको वाटर टेबल एट द टपमा हुँदाखेरि कस्तो हुन्छ होला एट द बटममा हुँदाखेरि कस्तो हुन्छ होला अथवा कुनै एउटा ड्रेज लेभलमा हुँदाखेरि कस्तो डायग्राम बन्छ होला भन्ने कुरा चाहिँ एकचोटि हेर्नु होला जे होस् यो हप्ताभरिमा हेरिसक्नु होला काहीँ समस्या आए सोध्नु होला होइन हामीले त्योसँग एसोसिएटेड न्युमेरिकलहरू चाहिँ गर्छौँ अनि त्यतिखेर पनि हामीले अलिअलि कुरा चाहिँ बुझिन्छ तर तपाईँले डायग्राम अहिले आफै सम्झिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पछि त्यही कुरा पढाउनको लागि चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो यहाँसम्म अरू केही समस्या छ केही छ नबुझिने यतिसम्म ल त्यसो भए यति नै गरौँ होला अनि त्यसपछि अर्को क्लासमा कन्टिन्यू गरौँला रुपेन्द्र